Let's continue our series on building the house of God and beautifying the bride of Jesus. परमेश्वरको भवन निर्माण ख्रीष्ट येशूको दुलहीलाई सिंगार्ने भनेर जुन श्रृंखला हामीले सुरु गरेको थियौं त्यसैलाई नै हामी निरन्तरता फेरि पनि दिदै छौं. Today we're going to look from the book of Malachi. आज चाहिँ हामी मलाकीको पुस्तकबाट हेर्ने छौं. How to build God's house. अनि मलाकीको पुस्तकबाट हामी हेर्ने छौं परमेश्वरको घर अथवा भवन निर्माण कसरी गर्ने भनेर. How to beautify his bride. अनि ख्रीष्टको दुलहीलाई कसरी सिंगार्ने भन्ने अझै सुन्दर कसरी बनाउने. Malachi chapter 3 verse 12. मलाकी 3 को 12 बाट हामी हेर्दै छौं. And I just want to concentrate on, even if we read the whole verse, I want to concentrate on the words that say, and all nations shall call you blessed. अनि हामी हुनु त वास्तवमा सबै नै पढ्ने छौं. तर पनि त्यहाँनेरि सारा जातिहरूले चाहिँ तिमीहरूलाई धन्यको भन्ने छ अथवा आशीषित भन्ने छ भनेर जो भनिएको छ त्यो पदको अगाडिमा नै म त्यसलाई चाहिँ बढी अझ जोड दिन चाहन्छु. यसरी लेखेको छ, तब सारा जातिहरूले तिमीहरूलाई धन्य भन्ने छन् अथवा आशीषित भन्ने छन् किनकि तिमीहरूको देश एक अति खुशी देश हुनेछ सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ. So over here the word can be translated as different tribes or different groups, people groups. यहाँ जातिहरूले भन्दाखेरि चाहिँ अब के भन्छ विभिन्न जातका मान्छेहरू विभिन्न सम्प्रदाय र समुदाय भनेर हामीले मानिसहरूको झुण्ड भनेर हामी त्यसरी पनि अनुवाद गर्न सक्छौं. But it can also be translated as all nations, many nations. अनि किन त चाहिँ त्यसलाई हामीले धेरैवटा देशहरूले देशको मान्छेहरूले भनेर पनि हामी त्यसलाई भन्न सक्छौं. So all the nations will call your nation a blessed name. अनि सबै देशहरूले चाहिँ तिमीहरूको देशलाई सब जातको मान्छेहरूले चाहिँ तिमीहरूलाई चाहिँ एउटा धन्यको अथवा आशीषित जाति भनेर भन्ने छ. Now if you look in the last 400-500 years, अब यदि तपाईले विगत 400-500 वर्षलाई है 400-500 वर्षलाई यदि हामीले हेर्यौं भनेदेखि two nations have been called blessed nations by all the nations of this world. यो विगत 500 वर्षलाई चाहिँ हामीले विचार गर्यो भने संसारमा दुईवटा देशहरू छ जसलाई चाहिँ अरु सबै देशहरूले चाहिँ उनीहरू चाहिँ आशीषित है उनीहरू चाहिँ हुने खाने भनेर भनेको छ. One was Britain or United Kingdom. एउटा चाहिँ ब्रिटेन अथवा युके भनेर भनौं उनीहरूलाई मान्छेहरूले कस्तो हुने खाने देश सम्पन्न देश भनेर भन्छ. And not just people but nations, other nations called UK a blessed nation. अनि त्यो चाहिँ संसारभरिको जतिवटा देशहरू छ नि देशहरूले चाहिँ युके चाहिँ अथवा ब्रिटेन चाहिँ है एकदमै उनीहरू हुने खानेहरू उनीहरू सम्पन्न देश भनेर चाहिँ अरु देशको मान्छेहरूले उनीहरूलाई भनेको छ. And why was that? किन चाहिँ हो त यस्तो? Because they gave their time. किनभनेदेखि साच्चै नै यो गोराहरूले चाहिँ हामी गोरा भनेर भन्छौं है उनीहरूले चाहिँ आफ्नो समयलाई their talent उनीहरूको सिपलाई their treasure उनीहरूको सम्पत्तिलाई and their money अनि उनीहरूको रुपैयाँ पैसालाई चाहिँ to spread the gospel all over the world. संसारभरि उनीहरूले सुसमाचार प्रचारको लागि चाहिँ त्यो देशले चाहिँ एकदमै बढी लगानी गरेको छ. Because of Britain, अनि त्यो ब्रिटेनकै कारणले गर्दा many different nations were developed. अनि खास भन्यो भनेदेखि ब्रिटेनको कारणले गर्दा संसारको थुप्रै देशहरू विकास पनि भयो. Same thing happening now with USA. अनि अहिले मान्छेले एकदमै धनी देश भनेर युएसए अमेरिकालाई भनेर भन्छ हैन युएसए लाई. Let's have a thought test right now. अब अहिले हामी सट्टै सोचौं है त सबैजनाले विचार गरौँ है. If I ask you, यदि मैले तपाईलाई यसरी सोधे रे, would you like to go to Pakistan and live there? पाकिस्तान गएर त्यतै सरेर बस्ने हो कि भनेर सोधे भने would you like to go to Afghanistan?
अफगानिस्तानमा पो गएर बस्ने हो कि भनेर मैले तपाईहरुलाई रोजाइदिए भने would you like to, if you got a chance to leave India or Nepal, which country would you go to? अब यदि मैले तपाईहरुलाई नेपाल छोडेर या इन्डिया छोडेर अर्कै देशमा गएर त्यहाँको नागरिक भएर बस्न पाए चाहिँ कुन देश जानुहुन्थ्यो भनेर यदि मैले सोधे भने None of you will say Syria, कसैले पनि सिरिया जान्थे भनेर भन्दैन, Africa, अफ्रिका जान्थे पनि भाषै भन्दैन। even Europe, many nations you may not say. कतिजना मान्छेले युरोपमा पनि त्यति साह्रो बढी इन्ट्रेस्ट देखाउँदैन त्यही सरेर बस्थे भनेर। But America. तर प्रायको मुखमा यो चाहिँ अविश्वासीहरूलाई पनि तपाईले बीच सोच्नु भयो भने है त, अविश्वासी जसले प्रभुलाई चिनेकै छैन नि उनीहरूलाई पनि सोध्ने हो भने अर्कै देशमा गएर बस्न पाए कुन देश जान्थ्यो भने नि अमेरिका भनेर भन्छै भन्छ उनीहरूले पनि। किन होला? What is in America? अमेरिकामा चाहिँ त्यस्तो के छ र सबैजना त्यहीँ गएर बस्न चाहन्छ। America used their time, talent, treasure and money to build the kingdom of God all over the world. So God built them as the number one kingdom in this world. अब अहिले विश्वासी मात्र होइन तर प्राय झन् अविश्वासीहरूलाई सोध्नु भयो भने कुन देशमा गएर बस्थ्यौ भने अमेरिका भन्छै भन्छ। किनभने अमेरिकाले साँच्चै नै यो 500 वर्षलाई हेर्ने भनेर उहाँले भन्दै हुनुहुन्छ नि, विगतमा तपाईले हेर्नुभयो भने उनीहरूले आफ्नो समय, सिप, सम्पत्ति, रुपैयाँ पैसाले चाहिँ सारा संसारभरि सुसमाचार पठाउनको लागि चाहिँ उनीहरूले पुरा लगानी गरेको छ। उनीहरूले अरु देशहरुमा सुसमाचारमा लगानी गरेका कारणले गर्दा परमेश्वरले उनीहरूको देशलाई बनाउनु भएको, विकसित ठाउँ भएको कारणले गर्दा सबैजना अमेरिकै जान चाहन्छ। Let's read one more Bible verse. अझै एउटा बाइबल खण्ड हामी हेरौं। 2 Chronicles chapter 20 verse 29. दोस्रो इतिहास 20 को 29। And the fear of God, O Jehovah, was on all the kingdoms of these countries, when they had heard that Jehovah fought against the enemies of the nation of Israel. यहाँ के लेखेको छ भने दोस्रो इतिहास 20 को 29 मा परम प्रभुले नै इजरायलका शत्रुहरूको विरुद्धमा युद्ध गर्नुभयो भनी सुनेर सबै देशका राज्यहरूमा परमेश्वरको भय फैलियो भनेर भनेको छ। Israel was such a powerful nation on earth because God was with them. अब यो समयमा चाहिँ इजरायल चाहिँ संसारमा एउटा शक्तिशाली देश थियो, किन भन्दाखेरि चाहिँ परमेश्वर खुद इजरायलको साथमा हुनुहुन्थ्यो नि त। Same thing today. अहिले पनि हेरे भनेदेखि No nation ever dares to fight against America and go and attack them. प्रायै जस्तो कुनै पनि देशको आँट छैन अमेरिकामाथि के भन्छ हमला गर्नु या लडाई गर्नु है, हामी जित्नु सक्छौं होला भनेर खासै कुनै पनि देशले चाहिँ हतपत आँट गर्दैन अमेरिकालाई आक्रमण गर्ने। Why? किन होला? Because they obeyed God. उनीहरूले परमेश्वरको आज्ञा पालन गरेका थिए। Today, अहिले भन्ने हो भने America gives more money for the kingdom of God than any other nation on this earth. संसारमा खासमा कुनै पनि अरु यस्तो देशै छैन जति रुपैयाँ पैसा चाहिँ परमेश्वरको कामको निम्ति भनेर अमेरिकाले लगानी गर्छ नि त्यतिको लगानी संसारको अरु कुनै पनि देशले लगानी गर्दैन। No amount of new churches and ministries has been started from America to the world than any other country on earth. अमेरिकाबाट संसारको कतिवटा देशहरुमा गएर नयाँ मिनिस्ट्रीहरु, नयाँ सेवाकाईको सुरुवातहरु भए, चर्चको सुरुवातहरु भए, यस्तो संस्थाहरु जसले परमेश्वरको राज्यलाई अगाडि बढाइरहेको छ। अमेरिकाले जतिको यो यस्तो कामको थालनी चाहिँ अरु कुनै पनि देशले चाहिँ संसारको विभिन्न देशहरुमा गरेको छैन। Across the world, if you see, there are more American missionaries who spend their time in living in other countries and giving their talent to develop other countries. No country has more missionaries than Americans. अमेरिकाको मान्छेहरु विभिन्न देशहरुमा कस्तो कस्तो दुर्गम ठाउँहरुमा धरि गएर अब कतिवटा देशमा गएर चाहिँ मिशनरी भएर प्रभुको सेवक सेविका भएर त्यहाँनिर परमेश्वरको राज्यलाई अगाडि बढाउने काम गरिरहेको छ। जति जना अमेरिकीहरु चाहिँ देश विदेश गएर चाहिँ प्रभुको काम गरिरहेछ नि त्यतिको मान्छे अरु संसारको कुनै पनि मान्छेले बाहिर पठाएको छैन प्रभुको सेवाको निम्ति। Let's read Exodus 34 verse 24. हामी प्रस्थानको
34 को 24 पढौँ है त। For I will cast out the nations before you and enlarge your borders. Neither shall any man desire or want your land. When you shall go up to appear before Jehovah thrice in the year. यसरी लेखेको छ प्रस्थान 34 को 24 मा, म जाति जातिहरूलाई तिमीहरूको सामुबाट निकालिदिनेछु र तिमीहरूको सिमाना बढाइदिनेछु। जब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको सामु वर्षमा 3 पल्ट देखा परौला, तब कसैले तिमीहरूको जमिनको लोभ गर्ने छैन। So over here, nobody can capture America. अनि अब यो पद चाहिँ अहिले उहाँले अमेरिका किन भन्दै हुन्छ नि, अहिले यो पदहरू चाहिँ ठ्याक्कै त्यो देशलाई मिल्ने भएको छ नि त है। अमेरिकालाई गएर हामी हात पार्छौं भनेर चाहिँ कसैले पनि कैद गर्न सकेको छैन। अहिलेसम्म चाहिँ अमेरिकामा अर्को देश गएर शासन गर्न सकेको चाहिँ अहिलेसम्म कोही पनि छैन। In fact, the opposite happens. America can cast out other nations. अनि खास भन्ने हो भनेदेखि चाहिँ अमेरिकाले बरु अरू देशहरूलाई अरू जातहरूलाई चाहिँ उनीहरूले बरु बाहिर गर्दिन सक्छ, तर अमेरिकनहरूलाई चाहिँ त्यसो गर्न सकेको छैन। Nobody will dare put their hand on America because God's hand is upon them. अनि अमेरिकामा साँच्चै नै कसैले पनि यो गर्न सक्दैन किनभने परमेश्वरको हात चाहिँ अमेरिकामाथि छ। How did this happen? अब यो सबै कुरो है अमेरिका देश है त्यस्तो चाहिँ कसरी चाहिँ भयो होला? It became great because all the people, most of the people in America, they paid their tithe to the church. They gave their time and their talent, treasure to the church. And their church, together with the people, went and blessed the whole world with the gospel of Jesus. अमेरिकाको विश्वासीहरूले एकदम विश्वासपूर्ण भएर है एकदमै विश्वासयोग्य भएर मण्डलीमा आफ्नो दशांश आफ्नो भेटी ल्याए। मण्डलीको अगुवाहरूले अरू मानिसहरूसँग मिलेर त्यही कामलाई परमेश्वरको राज्यको विस्तारको लागि भनेर चाहिँ उनीहरू चाहिँ अरू देशमा गएर पनि परमेश्वरको काममा उनीहरूले लगानी गरे के। त्यही कारणले गर्दा परमेश्वरले त्यो देशमा यसरी आशिष दिनुभयो। It starts with us. हामीबाटै सुरु हुन्छ यो। Then our church. त्यहाँदेखि हामीबाट सुरु हुन्छ, त्यसपछि हाम्रो मण्डली, then our village, त्यसपछि हाम्रो गाउँ, then our city, त्यसपछि हाम्रो शहरले आशिष then पाउँछ, our state, त्यसपछि हाम्रो राज्यले आशिष पाउँछ, then the whole country, त्यहाँ चाहिँ पुरा देशले नै, and then that country becomes a blessing to another country. त्यहाँदेखि के हुन्छ भनेदेखि यसरी है पहिला प्रभुले तपाईलाई आशिषित बनाउनुहुन्छ, तपाईको गाउँलाई, तपाईको राज्यलाई, तपाईको देशलाई र परमेश्वरले चाहिँ तपाईको देशलाई त्यहाँबाट अरू देशहरूलाई पनि आशिष दिनको निम्ति प्रयोग गर्न थाल्नुहुन्छ। But it starts with me. तर यो सब कुरा चाहिँ पहिला एकजनाबाट मबाट सुरुवात हुन्छ। Many times say our country is useless because of the bad politicians. No. कतिचोटी हामी भन्छ है यो देश खत्तम छ, यहाँको राजनीति अगुवाहरू नेताहरू भएन भन्ने कुरा हामी गर्छौं हैन। The country is blessed because of you, or the country goes down is because of you. यस्तो हुन्छ है त, देश उँभो लाग्ने पनि तपाईमा भर पर्छ, देश उँधो लाग्नु पनि तपाईमा भर पर्छ। I want to share a story about a church in Kathmandu in a place called Kapan. काठमाडौँको कपन भन्ने ठाउँमा एउटा चर्च छ अनि त्यो चर्चको कथा चाहिँ म तपाईहरुलाई भन्न चाहन्छु। They invited me to go and share about tithes and offerings. उनीहरूले पनि मलाई दशांश र भेटीको बारेमा वचन दिनुस् न भनेर बोलाउनु भएको थियो। And I share about giving the tithe of your time, tithe of your talent, tithe of your treasure, tithe of your money. त्यहाँनिर पनि मैले तपाईको दशांश चाहिँ पैसाको मात्र होइन, रुपैयाँ पैसाको पनि दिनु, सम्पत्तिको पनि दिनु, आफ्नो समयको पनि दिनु, तपाईको सिपको पनि सबै कुरोको दशांश चाहिँ तपाईले तिर्नु पर्छ भनेर मैले सिकाए। And that church, after my message, they took an offering of more than 42,000, around $400+. त्यो दिन मेरो वचन सकेपछि मात्र भेटी उहाँले उठाउनु भयो। भेटीमा चाहिँ नि नेपाली 42,000 जति उठ्यो रे त्यो दिन है, भनेको अर्थ चाहिँ $400 जति उठेको थियो। The pastor later on told me, this offering that we get,
we get actually every 6 months so much money comes in. त्यो दिन उहाँले के भन्नुभयो भने नि 6 महिनामा हाम्रो जम्मा भएको भेटी र दशांश गन्दाखेरि मात्र यति पुग्थ्यो One भनेर service that you preach, so much money came. तर उहाँले भन्नुभयो आज तपाईले एक वचन है यो एउटा संगतिमा तपाईले जे वचन दिनुभयो हाम्रो 6 महिनामा उठ्ने दशांश र भेटी चाहिँ आज एकै दिन उठ्यो भनेर पास्टरले मलाई भन्नुभयो. But in that service, as I was challenging the people to give financially, I also gave a prophecy. तर त्यो संगतिमा चाहिँ मलाई वचन दिँदा दिँदै अगमबानी पनि आएको थियो. मैले चुनौती दिँदै थिएँ मान्छेहरूलाई वचन दिँदै थिएँ तर साथसाथमा मलाई अगमबानी पनि आयो र मैले त्यो पनि दिएँ. I said this church will become an international church. मैले यसो भने उहाँहरूलाई यो चर्च चाहिँ अन्तर्राष्ट्रिय चर्च हुनेछ भनेर भने. When I went back after 1 year, त्यहाँदेखि 1 वर्ष पछाडि म त्यो चर्चमा फेरि फर्केर जाँदा publicly the pastor gave testimony about me before I shared the message. वचन दिनुभन्दा अगाडि पहिला पास्टरले चाहिँ अगाडि आएर गवाही भन्नुभयो. He said when Brian came and preached 1 year ago, उहाँले भन्नुभयो ब्रायन 1 वर्ष अगाडि पनि आएर वचन दिनु भएको थियो. and he said that our church will become an international church. उहाँले भन्नुभएको थियो कि अगमबानी दिनुभएको थियो हाम्रो चर्च चाहिँ अन्तर्राष्ट्रिय मण्डली हुनेछ भनेर. And exactly that's what happened. अनि उहाँले भन्नुभयो त्यस्तै नै भयो. One of our members अनि हाम्रो एकजना विश्वासी चाहिँ went to a Muslim majority country for work. अनि हाम्रो एकजना विश्वासी चाहिँ कामकै सिलसिलामा एउटा मुस्लिम देशमा जानु भएको थियो. And he brought so many people to the Lord over अनि there. उहाँले यसो भन्नुभयो त्यहाँनिर चाहिँ उहाँले यति धेरै जनालाई प्रभुमा जित्नु भएछ That we started a church. कि हामीले त्यहाँनिर उहाँहरुकै लागि चर्च सुरुवात गर्नु पर्यो. And then we made him a deacon, then elder, and then now he's a pastor. त्यहाँ हामीले भन्यौ उहाँलाई एल्डर बनायौं, डिकन बनायौं. अब अहिले चाहिँ उहाँ नै पास्टर हुनुहुन्छ. त्यो झुण्डलाई उहाँले हेर्दै So हुनुहुन्छ. Brian's prophecy came true. Our church is not only in one country, it's in another country also. उहाँले भन्नुभयो ब्रायनले दिनुभएको अगमबानी पूरा भयो नि. हाम्रो चर्च अहिले यही देशमा मात्र हैन अर्को देशमा पनि सुरुवात भयो. How did that happen? अब यो कसरी भयो त? Because that church became a giving church. त्यो चर्च चाहिँ साच्चै नै वचन सुनिसकेपछि चाहिँ एकदमै दिने मण्डली भयो. Now let's do one more thought experiment. अब अझै एउटा कुरोमा तपाईहरुले विचार गर्नुस् भन्ने म चाहन्छु. Everybody know John 3:16? सबैजनालाई योना 3 को 16 थाहा छ? It's very simple. एकदम सबैलाई थाहा भएको. Everybody understands. सबैजनाले बुझ्छ पनि. God loved the world so much that he gave his only begotten son, that whoever believes in him should not perish but have eternal life. परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो. जो कोहीले उहाँमाथि विश्वास गर्छ नाश हुँदैन तर उसले अनन्त जीवन पाउँछ. But let's read it now in the right way. तर अब त्यसलाई सही तरिकाले पढौं है त. God loved the world so much परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो that he gave. कि उहाँले दिनुभयो. First, let's remember that. पहिला त्यो कुरो याद राखौं है त. Anybody who is giving is loving. यदि कसैले दिँदैछ मुट्ठी खोल्छ भने तपाईले बुझ्नुपर्छ उले प्रेम गर्छ भनेर. A person who is not a giver is not a lover. यदि कसै दिने मान्छे होइन भनेदेखि उ प्रेम गर्ने मान्छे पनि होइन. A person who gives, एउटा व्यक्ति जसले दिन्छ it proves that that person is a loving person. तपाईले बुझ्नुपर्छ उ एकदम मुट्ठी खोल्ने है मन ठुलो भएको मान्छे हो भनेपछि उ प्रेम गर्ने खालको अरूलाई माया गर्ने खालको भनेर Because the तपाईले Bible, बुझ्नुपर्छ. John 3:16 says that. यूहन्ना 3 को 16 मा परमेश्वरकै बारेमा त्यही भनेको छ. God loved the world so much परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो that he gave. कि उहाँले के भनेको छ दिनुभयो. But what did he give? तर उहाँले के दिनुभयो? He gave the best. उहाँसँग भएको उत्तम जे थियो त्यही नै दिनुभयो. There is no treasure greater in heaven than his own son. अब स्वर्गमा उहाँको आफ्नै पुत्र बाहेक चाहिँ अरु मूल्यवान कुरो के थियो होला? सबभन्दा मूल्यवान सबभन्दा स्पेशल कुरो नै उहाँको आफ्नै छोरा थियो. So giving is not only an act of loving, but love gives sacrificially. अनि हेर्नुस् है दिनु
मात्र प्रेम होइन, तर त्यहाँ हामीले के बुझ्नुपर्छ भने प्रेम गर्नुको लागि चाहिँ बलिदान पनि चढाउनुपर्छ। त्यही कारणले गर्दाखेरि दिँदाखेरि हामीलाई बलिदानै चढाएको जस्तो लाग्छ है, त्यो चाहिँ गाह्रो लाग्छ, तर प्रेमले चाहिँ बलिदान स्वरूप दिन्छ। What you may think, God has the whole world to give, His Son to give. What do I have to give? अब यस्तो लाग्न सक्छ होला परमेश्वरको माता नभएको के छ र है, संसारै उहाँकै हो, उहाँको आफ्नो हातमा पनि आफ्नो छोरा थियो, दियो, मसँग के छ र म के दिउँ जस्तो लाग्न सक्छ। Same thing God told Moses. त्यस्तै कुरो मोसालाई पनि परमेश्वरले भन्नुभयो। Moses said, how can I lead these people? अनि मोसाले यसो भन्यो, त्यत्रो मान्छेलाई कहाँ म अगुवाई गर्न सक्छु र? God said, what's in your hand? अनि परमेश्वरले भन्नुभयो, तेरो हातमा के छ? And he saw a stick. अनि हातमा उसको गोठालो थियो, उसको हातमा लट्ठी थियो। The moment he threw the stick down, अनि के भने त्यो लट्ठी जब उसले भुइँमा फाल्यो, it became a snake. त्यहाँदेखि त्यो साँप भयो। And he picked it up, अनि जब त्यो साँपलाई उठायो, it became a stick again. फेरि त्यो लट्ठी नै भयो। Showing that whatever gift we have in our hand, if we use it, God will add His super to our natural. के हुन्छ भनेदेखि नि हातमा जे छ, तपाईको हातमा जे छ, तपाईले त्यही दिनुहोस्। तपाईको त्यो प्राकृतिक कुरोलाई पनि परमेश्वरले अलौकिकमा परिवर्तन गरिदिनुहुन्छ। जसरी मोसाको हातमा भएको लट्ठी एउटा नेचुरल कुरो थियो नि है, प्राकृतिक कुरो थियो, परमेश्वरले त्यसैलाई अलौकिकमा सुपर नेचुरलमा परिणत गर्नुभयो। Then another thing God told Moses, अर्को कुरो मोसालाई परमेश्वरले के भन्नुभयो, put your hand in your coat. है, तेरो लुगाभित्र कोटभित्र चाहिँ आफ्नो हात हाल भन्नुभयो। And when he took it out, अनि जब उसले हात बाहिर निकाल्यो, it was full of leprosy. के भयो, हात पुरै कुष्ठ रोग लागेर सेतै भएको थियो। And when he put it back in, त्यहाँ फेरि उसले हातलाई भित्र हाल्यो, and he took it out, त्यहाँ बाहिर निकाल्यो, it became well again. त्यहाँ फेरि जाति भइहाल्यो हात। What was God saying? परमेश्वरले के भन्दै हुनुहुन्थ्यो मोसालाई? You may think you have no talent, तपाईलाई यसो लाग्न सक्ला ममा त केही सिपै त छैन जस्तो लाग्न सक्छ, but you have 8 fingers and 2 thumbs. तर तपाईको हातमा 10 वटा औंलाहरू है, 8 वटा औंलाहरू, एउटा बुढी औंला गरेर 10 वटा छ नि। Even if you think, I don't have any gift, serve people with your hands. है, सिपै नहुने मान्छेको पनि हात त हुन्छ नि त हैन, हात त छ नि त, त्यही हातको प्रयोग गर्नुहोस्। कसरी हुन्छ, सेवा पुर्याउनुहोस्, हातको प्रयोग गर्नुहोस्। तपाईमा सिप छैन भने पनि त बल त छ नि त हैन। Serve people by cooking good food. है, मिठो खानेकुरा पकाएर तपाईले मानिसहरुको सेवा गर्नुहोस्। Serve others by tidying up the house. है, घर साना आक्सिनिक पारेर है, सफा सुग्घर राखेर अरूहरुको सेवा गर्न सक्नुहुन्छ। Serve others by saying good things about them. है, तपाई एकदम के भन्छ बोलेर मान्छेलाई उत्साह दिन सक्ने हुनुहुन्छ। उत्साह दिनुहोस् मान्छेलाई है, सम्झाउनुहोस्, त्यसरी पनि तपाईले सेवा गर्न सक्नुहुन्छ। Don't wait for them to die, then talk good things on the when the funeral. मान्छेलाई बोलेर पनि तपाईले उत्साह दिनुपर्छ, राम्रो राम्रो कुराहरु भनेर। जुन दिन मर्ला मरेको दिन मात्रै मुइनी उ यस्तो थियो है भनेर त्यो दिन किन भन्नु, उ नमरिकन जिउँदै हुँदा उलाई उसको बारेमा राम्रो कुरा भनेर उत्साह दिनुस्। Why? किन? Because a loving person is a promoted person. A stingy person, his whole life shrinks and becomes lesser and lesser and lesser and lesser. प्रेम गर्ने मान्छे नि यस्तो प्रकारको बेउरा भएको मान्छेहरुको चाहिँ साच्चै नै उन्नति हुन्छ, सबैले मन पराउँछ। लोभी कन्जुस मान्छेहरुको जीवन चाहिँ एकदम सिंकुडिँदै जान्छ है, उनीहरुको जीवन छोटो सानो है, सानो बन्दै जान्छ। Okay, let's conclude by reading one Bible verse. एउटा बाइबल खण्ड पढौं अनि त्यसपछि हामी सक्ने छौं है त। Luke chapter 6 verse 38. लुका 6 को 38। Give and it shall be given unto you, good measure, pressed down and shaken together and running over shall men give unto your bosom. For with the same measure that you meet, withal it shall be measured to you again. यहाँ यसो लेखेको छ लुका 6 को 38 मा, देऊ र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। So let's go step by step. अब यो पदलाई स्टेप बाइ स्टेप हेरौँ है त। All of us like to receive gifts. सबैजनालाई गिफ्ट पाएको त कस्तो मन पर्छ
हैन Nobody will say, I don't want a gift. कसैले पनि खासै भन्ने हो भनेदेखि त मलाई चाहिँ नदिए हुन्थ्यो त कसैलाई हुँदैन है मन मुखले भने पनि मनमा चाहिँ मलाई दिए नै हुन्थ्यो But हुन्छ how do you get a gift? तर अब गिफ्ट कसरी पाउने त Here it says over here, अब यहाँनिर कसरी पाउने छौ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ है त give and it shall be given unto you. देऊ र तिमीहरूलाई पनि दिनेछ If you want a gift, first you give a gift. गिफ्ट पाउनु मन पराउनेहरूले चाहिँ पहिला दिनु सिक्नुपर्छ If you do not give, यदि तपाईँ आफै दिनुहुन्न भने you'll get nothing. तपाईँ केही पाउनेवाला छैन Okay? It's important to know that this applies to everything. It doesn't only mean give money, give talent, give time, give treasure. It means all of life. If you are a giver, you will become a getter. हेर्नुहोस् है त यो चाहिँ पैसामा मात्रै नसम्झिनुहोस् रुपियाँ पैसा सम्पत्तिमा मात्रै नसम्झिनुहोस् पुरै जीवनको हरेक क्षेत्रमा यदि तपाईँ अरूलाई दिने लगानी गर्ने हुनुहुन्छ भने नि तपाईँ लगानी गर्ने मान्छे भने तपाईँले फिर्ता पाउँछै पाउँछ हरेक क्षेत्रमा तपाईँ यसो विचार गर्नुहोस् तपाईँ दिनुहुन्छ भनेदेखि तपाईँ पाउनुको लागि योग्य नै हुनुहुन्छ Okay? The second part of this verse, अनि यही भर्सको दोस्रो पार्ट good measure, pressed down, shaken together, running over. Meaning, if you look at, go ahead, read that. Yeah. प्रशस्त परिमाणमा खाँदी बेसरी हल्लाएर भनेको छ है पोखिने गरी भनेको छ So what does it mean? यसको अर्थ के हो त If you see, if you go to the kitchen यदि तपाईहरु भान्साकोठामा जानुभयो and भने you buy a kilogram of sugar 1 किलो चिनी किन्नुभयो भने and you put it in the sugar bottle, त्यहाँदेखि अब चिनी हाल्ने भाँडामा बोतलमा तपाईहरुले त्यो चिनी हाल्नुहुन्छ and then you still have sugar left over. अब के हुन्छ अब हाल्यो त्यहाँ भाँडा त भरिन्छ तर अब चिनी त अझै छ पोकामा If you shake the bottle, त्यहाँ के गर्नुहुन्छ त्यो बोतललाई अलिकति हल्लायो भनेदेखि खादिन्छ नि sugar will go more in. हल्लायो भनेदेखि चाहिँ त्यहाँ अझै चिनीको लागि अझै ठाउँ बनिन्छ And then again you can fill it up. त्यहाँदेखि हल्लाउँदै गरे भनेदेखि धेरै हाल्न And there'll सकिन्छ come a time when it'll also it'll overflow. त्यहाँदेखि अब खाँदै त्यसरी हल्लाउँदै गरेपछि चाहिँ पुरा भरिएर चाहिँ त्यहाँ पोखिन्छ पनि What this means is, त्यसको अर्थ के हो भने if you give one pen, एउटा लेख्ने पेन तपाईले दिनुभयो भने you'll get 100 pens. तपाईको एउटै फल्छ भन्ने आशा नगर्नुस् यो रोपेको जस्तै हो तपाईले एउटा दिनाले नि तपाई 100 वटा पाउनको लागि तपाई योग्य बन्नुहुन्छ When you plant one apple seed, you don't get back one apple. You get an apple tree full of apples. हेर्नुस् है रोप्ने कुरोमा तपाईले स्याउको है त एप्पलको तपाईले बिउ जब एउटा बिउ रोप्नुहुन्छ त्यो रुखमा एउटा एप्पल फल्दैन नि त हैन तपाईले एउटा रोपेको तर रुख फलेपछि त्यसले कतिवटा फलाउँछ नि त्यस्तै नै हो So it says over here, त्यहाँ यसरी भनेको छ the third part of the verse, त्यो पदको त्यहाँदेखि यो तेस्रो भागमा shall men give unto your bosom. के भनेछ भने पोल्टामा यहाँ मानिसहरूले पोल्टामा राखे मानिसहरूले भन्ने चाहिँ यो 38 को तपाईले सुरुमै पाउनुहुन्छ मानिसहरूले पोल्टामा राखिदिनेछन् भनेको छ Okay, so it says over there, shall men give unto your bosom. In other words, a generous person will not get salary only from one company. Many people will give this person blessing. हेर्नुस् है मुट्ठी खोल्ने मान्छेलाई चाहिँ उसकै काम गर्ने ठाउँबाट एउटा बसले मात्रै स्यालेरी दिन्छ भनेको हैन है मुट्ठी खोल्ने मान्छेलाई चाहिँ यहाँ मानिसहरूले पोल्टामा मानिसहरू भनेको त एउटा भन्दा त बढ्ता भयो नि है त्यसको अर्थ चाहिँ मन खोलेर दिनेहरूलाई चाहिँ उलाई दिनेहरू पनि थुप्रै जना निस्किन्छ भनेर भनेको Two people are working in the same company. अब दुई जना मान्छेले एउटै कम्पनीमा काम गर्दैछ रे Both are earning $100 or 10,000 rupees अब दुवै जनाले 10,000 रुपैयाँ स्यालेरी पाउँछ रे per week or per month. अब हुन सक्छ अब हप्तामा पाउनेले हप्तामा पाउँछ महिनामा पाउनेले महिनामा Okay, but one person, if you go to their house, they are blessed in so many areas. Well, the other person, it just looks limited. यस्तो हुन्छ है दुवै जनाले एउटै ठाउँमा काम गर्छ अब आय स्रोत पनि उनीहरुको एउटै जस्तो लाग्छ उनीहरुले दुई जनाले 10,000 कमाउँछ
तर एउटाको घरमा हेर्दाखेरि प्रशस्त देख्नुहुन्छ, अर्कोको घरमा देखिँदैन, त्यस्तो पनि हुन सक्छ। Okay? Why? किन होला? Because one person, his whole life is a life of generosity. है। So only his 10,000 doesn't bless him. People from here, there, everywhere is blessing him. अनि के हुन्छ भनेदेखि नि त्यो मान्छेकोमा प्रशस्त तपाईले किन देख्नुहुन्छ भने त्यो मान्छेको आय स्रोत चाहिँ त्यो कम्पनीले दिने 10,000 मात्र होइन। यदि कोही मान्छे उदार खालके दिने खालको है मुट्ठी खोल्ने खालको हो भनेदेखि चाहिँ उसलाई परमेश्वरले थुप्रै मानिसहरूद्वारा जुटाउनुहुन्छ। उसले पनि सघाइरहेको हुन्छ, उसले पनि सघाइरहेको हुन्छ, उताबाट पनि उसले केही पाइरहेको हुन्छ। त्यही कारणले गर्दा उसले सँगैमा अर्को साथीले जस्तो 10,000 मात्र पाए तापनि उसको घरमा तपाईले प्रशस्तता देख्नुहुन्छ। For with the same measure that you, no, last part of the verse. For with the same measure that you measure to others, it shall be measured to you again. हेर्नुस् है, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। My wife and myself are going to, day after tomorrow, celebrate our 20th wedding anniversary. भोलि छोडी पर्सि हाम्रो बिहे भएको 20 वर्ष हुन्छ। When we got married, जब हाम्रो बिहे भएको थियो we decided हामीले के निर्णय गर्यौं भने that we'll give our 10% tithe plus some more percentage. हामीले के भन्यो भने दशांश त दिने तर त्यसमा अझै केही प्रतिशत थपेर दिउँ ल भनेर हामीले निर्णय गर्यौं। And every time God told us, we increased in our giving. From 10% it went to 15, to 15 to 20, 20 to 30, 30 to 40, and now it's reached 50%. अनि हामीले दशांश त दिने केही प्रतिशत थप्दै जाउँ भनेर थपेर दिउँ भनेको थियौं। थप्दा अहिले त 10 हैन 50% पुग्यो। When we used to go to church on Saturday, because in Nepal it's Saturday services. अब हामी काठमाडौँमा नेपालमा शनिबार चर्च लाग्छ है। शनिबार चर्च गएको दिन चाहिँ I remember we used to be giving like 50 rupees, 100 rupees, 200 rupees, 400 rupees. अनि चर्चमा जाँदा भेटिहाल्दा हामीले अब 50 रुपैयाँ, 100 रुपैयाँ, 200 रुपैयाँ, 400 रुपैयाँसम्म पुगेको मलाई थाहा छ भेटिहाल्दाखेरि। Now we are giving the local church more than 10,000 rupees a month. अहिले हामीले स्थानीय मण्डलीमा भेटिहाल्दाखेरि हामीले महिनाकै हिसाब गर्ने हो भनेदेखि त 10,000 भन्दा बेसी हुन्छ। Plus we are supporting pastors and leaders. अनि त्यति हालिसकेपछि पनि साथसाथै हामी पास्टर अगुवाहरूलाई पनि सहायता गर्छौं, सहयोग गर्छौं। Plus we are helping those who are taking care of the poor. अनि साथसाथै गरिब दुखीहरूको सेवा गर्ने कतिजना छ उनीहरूलाई पनि हामीले सहयोग गर्छौं। When we were first year of our marriage in Nepal, we were living with 1,500 rupees a month. नेपालमा जाने बित्तिकै त एक महिनामा 1500 रुपैयाँ मात्रै हातमा पर्थ्यो। Right now, God is providing almost 5 lakhs rupees every month. अब अहिले फर्स्टमा नेपालमा जाँदाखेरि 1500 रुपैयाँ हातमा पर्थ्यो। अहिले त महिनामा 5 लाख रुपैयाँ त जुट्नु नै पर्छ, किनभने जस्तो खर्च छ, जस्तो सेवाकाहरू छ, महिनाको 5 लाख रुपैयाँ परमेश्वरले जुटाइ नै राख्नु भएको छ। How did that happen? अब यो सब चाहिँ कसरी सम्भव भयो त? First we started giving 10%. पहिला हामीले 10% दिन थाल्यौं, but we didn't stop in our giving. तर अब दशांश दियो, 10% दिइहाल्यो, अब त्यसमा भयो भनेर हामीले त्यस्तो कहिले गरेनौं। We grew like a person grows physically. We grew in our giving also. अब हेर्नुस् है त, जस्तो प्रकारले 20 वर्षमा त भर्खर जन्मेको नानी त 20 वर्षको हुन्छ भनेपछि हाम्रो दिने क्षेत्रमा पनि हामी बढ्नु पर्छ के। 20 वर्ष अगाडि पनि हामी त्यति नै दिन्थ्यौं, आज पनि त्यति नै दिन्छौं त त्यो त गडबडी हो नि हैन। त्यसैकारणले त हाम्रो दिने क्षेत्रमा पनि हामी अलिक बढ्यौं भनेर भनौं न। Some people are dwarfs in the kingdom of God. धेरै जना मान्छेहरू चाहिँ परमेश्वरको राज्यमा चाहिँ बामपुड्कीहरू नै हुन्छ। They haven't grown. बामपुड्के चाहिँ कसलाई भनिन्छ भनेदेखि
उनीहरू बढेन उमेर चाहिँ गयो वर्ष चाहिँ खायो तर उनीहरू बढेन Same way in giving. दिने क्षेत्रमा पनि धेरैजना मान्छेहरू बामपुड्के नै हुन्छ Some people are 100 years in a church. They are still giving only 10%. कतिजना मान्छेहरू चर्च आएको विश्वासी भएको 100 वर्ष भएर पनि उनीहरूले त्यति बेला पनि 10% मात्रै दिन्थ्यो 100 रुपियाँ कमायो भने 10 रुपियाँ दिन्थ्यो आज पनि 100 रुपियाँ कमायो भने उसले 10 रुपियाँ नै दिन्छ दिने क्षेत्रमा ऊ बामपुड्के रह्यो वर्ष खायो तर उसको दियाई चाहिँ बढेन Let me challenge us again as we close. अनि जसरी हामी वचनलाई अन्त्याउँदैछु म एउटा चुनौती दिन चाहन्छु When you give, जब तपाईँ दिनुहुन्छ नि God will bless you. प्रभुले तपाईलाई आशिष दिनुहुन्छ Then He'll bless your family. त्यहाँ तपाईँको परिवार आशिषित हुन्छ Then He'll bless your church. त्यहाँ तपाईँको चर्च आशिषित Then He'll हुन्छ bless your village. त्यहाँ तपाईँको गाउँलाई परमेश्वरले आशिष Then He'll दिनुहुन्छ bless your city. त्यहाँ तपाईँको शहरलाई Then He'll bless your country. त्यहाँ तपाईँको देशलाई Then your country will be a blessing to other countries. त्यस पछाडि तपाईँको देश चाहिँ अरू देशहरूको लागि पनि आशिषहरू बन्छ From Australia, अस्ट्रेलियाबाट people can give money. अस्ट्रेलियाबाट मान्छेले पैसा दिन सक्छ New Zealand, न्युजिल्यान्डबाट many European countries. अरू पनि कति युरोपका देशहरूबाट In America, अमेरिकामा Canada, क्यानाडा UK, युकेबाट they give. उनीहरूले दिन्छ But Indian government, तर इन्डियन सरकार Nepali government, नेपाल सरकार पनि many African governments, अफ्रिकाको सरकार many other Asian governments, अरू पनि धेरै एसियन सरकारहरू छ they stop, they don't allow you to send money out of the country. तपाईँलाई थाहा छ हाम्रो नेपालमा झन् त्यही हो नेपालले जहाँबाट पनि थाप्न मिल्छ कहीँ पठाउनु मिल्दैन पैसा नियमै त्यस्तो छ सरकारी नियम तर नेपाल मात्र होइन इन्डिया अफ्रिका र संसारको धेरैवटा देशहरू छ जसले थाप्न पाउँछ तर बाहिर सरकारले पठाउने काम गर्दैन That's why Nepal, India and many African countries will never become a blessing to other countries because the nation itself is practicing stinginess. अब हाम्रो देशहरूले यसरी कन्जुसाईलाई चाहिँ बढावा दिँदाखेरि चाहिँ देश कसरी आशिषित हुन सक्छ यसो विचार गर्नुहोस् त थाप्नु जहाँबाट पनि पाउँछ पठाउनु कहीँ मिल्दैन भनेको के हो त्यो त्यस्तो कन्जुसाई चाहिँ कहाँ है अनि कसरी चाहिँ यो देशहरू उँभो लाग्ने होला जबकि दिने बाटै त खोल्दैन भनेदेखि Why is UK, America, many European countries, Australia, New Zealand blessed? Because they are teaching their people, allowing their people to give. यो अमेरिका युके र अरू अरू देशहरूले कसरी उनीहरू आशिषित भए त कसरी उनीहरू धनी भए किनभने सरकारले पनि उनीहरूको मान्छेलाई अनुमति दिएको छ पठाऊ है तिमीहरूको कमाईबाट सघाउ अरूलाई लगानी गर भनेर त्यो अनुमति दिएको छ र त्यो देशहरूले अरू देशमा पठाउँछ Because when they gave, किनभनेदेखि जब उनीहरूले दिए Luke 6:38 came to pass. हेर्नुहोस् त त्यो देशहरूले यो सरकारले नै यो प्र्याक्टिस गरेको कारणले गर्दा लुका 6:38 उनीहरूको देशमा चाहिँ पुरा भयो Their nations started getting blessed more and more. उनीहरूको देशले अझै बेसी आशिष पाउन थाले Stingy governments, they will always be poor countries. कन्जुस सरकार छ भनेदेखि नि त्यो देश उँभो लाग्दैन I once went to the bank in Kathmandu एकचोटि म काठमाडौँमा ब्याङ्कमा गएको थिएँ and I wanted to send some money to my friend whose birthday it was in America. म काठमाडौँमा गएको थिएँ अमेरिकामा भएको मेरो एउटा साथीको बर्थडे थियो मैले चाहिँ ब्याङ्कमा गएर भने म मेरो साथीलाई पैसा पठाउन चाहन्छु भनेको थिएँ No, you cannot do that. उनीहरूले त्यस्तो मिल्दैन नि पैसा पठाउनु नेपालबाट कहाँ India also the banks said no. Reserve Bank of India said no, we cannot send money out. है नेपाल के अरे नेपालकै पनि त्यो राष्ट्र ब्याङ्क हुन्छ नि है वाणिज्य ब्याङ्क अमेरिका पैसा पठाउन कहाँ मिल्छ मिल्दैन नि Even India, Reserve Bank of India. ए उयो इन्डियाकै पनि रिजर्भ ब्याङ्कले त्यसै नै भन्छ अरे But you know what we do? हामी के गर्छौँ थाहा छ Anytime we meet people from other countries, त्यहाँ हामी के गर्छौँ भने खासै देशले बाहिर पठाउनु पाउँदैन हामी काठमाडौँ बस्छौँ नेपालले कहीँ पैसा पठाउनु मिल्दैन थाप्नु जहाँबाट पनि मिल्छ अनि हामी चाहिँ के गर्छौँ भनेदेखि not just in Nepal but in India also, नेपालको मात्रै होइन इन्डियामा पनि त्यही नै हो क्या बाहिर other places also, अनि other अरू countries. पनि थुप्रै देशहरू छ जसले थाप्नु पाउँछ थाप्छ तर पठाउँदैन अनि हामी चाहिँ के गर्छौँ भनेदेखि When we meet people from other countries, God's servant,
we give to them. हामी के गर्छौँ भने अरू देशको परमेश्वरको दास दासीहरू भेट्यो भनेदेखि चाहिँ हातैमा हामी पैसा हालिदिइहाल्छौँ. God blesses us. प्रभुले हामीलाई आशिष दिनुहुन्छ. So God is not mocked. परमेश्वरको ठट्टा हुँदैन. Whatsoever man sows, that he will reap. वचनले के भन्छ? परमेश्वरको ठट्टा हुँदैन है. मान्छेले जे रोप्छ त्यसकै कटनी उसले गर्छ भनेर भन्छ. Looking at you, अहिले तपाईहरुलाई यसो हेर्दा, looking at me, मलाई हेर्दा, you have to just see a person's life, then you know whether that person is generous or not. यसो तपाईले मान्छेको जीवनलाई विचार गर्ने कि त्यो मान्छेको जीवन हेरेरै तपाईलाई थाहा हुन्छ उ दिने खालको हो कि कन्जुस टाइपको हो भनेर चाहिँ उसको जीवन हेरेर नै तपाईलाई थाहा हुन्छ उ कतिको मुट्ठी खोल्ने मान्छे हो भनेर. Amen. आमेन. So let us be generous people. उदारसँग दिने मन खोल्ने व्यक्तिहरू Let us be generous nations. है. हामी दानी देश बनौँ न. Let us be generous families. है, दानी परिवार बनौँ. Let us be generous churches. है, यस्तो खाले चर्चहरू बनौँ जसले दिन्छ. Let's pray. आउनुहोस् हामी प्रार्थना गरौँ. God, you love the world so much प्रभु तपाईले संसारलाई यति धेरै प्रेम गर्नुभयो that you gave. कि तपाईले दिनुभयो. Your lovingness was evidenced in your generosity. तपाईले प्रेम गर्नुभयो कि भएन भन्ने कुरो चाहिँ तपाईको दियाइबाट नै थाहा भयो. Your generosity was not just very little, you gave your best. फेरि तपाईले थोरै पनि दिनुभएको हैन, तपाईले आफ्नो उत्तम जे थियो त्यही नै दिनुभयो. Help us to be like you. हामीलाई तपाई जस्तो बन्न सहायता In गर्नुहोस्. Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ. Amen. आमेन.